नमस्कार. जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत छ. आजको भिडियोमा तपाईँहरूले लिसनिङको प्र्याक्टिस गर्नुपर्ने भएकोले गर्दा तपाईँहरू पेन र कपी लिएर बस्नुहोला. जुन हामीले क्लासिफिकेसनको भिडियोहरू अपलोड गरेका थियौँ त्यो भिडियोको सुरुको थुरुन गसुल खोरु सिप्सियो जुन इक्जाममा चारवटा क्वेसनहरू आउने गर्दछ यस्तो खालको क्वेसनहरू सम्पूर्ण प्राय सुरुमा अलिकति पढ्न सक्ने अलिकति पढ्न सक्ने ओल्ड बुझ्न सक्ने साथीहरूले पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि यहाँबाट सुरु गरिएको हो. र आज हामी यसमा पार्ट वानमा जम्मा 20 क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ र आशा छ तपाईँहरू रेडी भइसक्नु भयो होला. र अब सुरु गर्छौँ आजको प्र्याक्टिस अन्तर्गतको सुरुको भिडियोलाई है. त문제입니다. 공장 공장 3번 문제입니다. 아이 4번 문제입니다. 교육 교육 5번 문제입니다. 우주 우주 6번 문제입니다. 공항 공항 7번 문제입니다. 요구 요구 8번 문제입니다. 마늘 마늘 9번 문제입니다. 이거 받으세요. 이거 받으세요. 10번 문제입니다. 일한 지 3년이 되었어요. 일한 지 3년이 되었어요. 11번 문제입니다. 라면을 먹어요. 라면을 먹어요. 12번 문제입니다. 5,000원짜리로 주세요. 5,000원짜리로 주세요. 13번 문제입니다.
4번 문제입니다. 쪽. 쪽. 15번 문제입니다. 고장. 고장. 16번 문제입니다. 주소. 주소. 17번 문제입니다. 차요. 차요. 18번 문제입니다. 상처. 상처. 19번 문제입니다. 안. 안. 20번 문제입니다. 의자. 의자. 오케이. 아, 자스 लाग्छ तपाईहरुले अ सिध्याउनु भयो होला अ सजिलो छ क्वेशनहरु अ त्यसकारणले गर्दा तपाईहरुले अ किताबको रिडिङ प्लस लिसनिङ हामीले अलरेडी भिडियो बनाइराखेको छौ तपाईहरुले राम्रोसँग डिस्क्राइबको भिडियोहरु हेर्नु भयो भने तपाईहरुले एग्जाममा आएको क्वेशनहरु मजाले हल गर्न सक्नुहुन्छ यो थियो नेपालको 2013 र 2014 मा एचआरडी कोरियाले सोधेको लिसनिङ क्वेसनहरू जुन चाहिँ अहिलेको मोडेलमा जम्मा चारवटा क्वेसनहरू यस्तो खालको सोध्ने गर्दछ र अब चेक गरौँ यसको एन्सर है त एक नम्बरको दुई दुईको एक तिनको एक चारको दुई पाँचको चार छको एक सातको एक आठको चार नौको एक दसको एक एघारको तिन बाह्रको तिन तेह्रको एक चौधको एक पन्ध्रको एक सोह्र चार सत्रको एक अठारको दुई उन्नाइसको दुई बिसको एक ओके जति पनि साथीहरूले प्र्याक्टिस गर्नुभएको छ कृपया कति मिलाउनु भयो र कमेन्ट गर्नुहोला र त्यही अनुसार तपाईँहरूको कमेन्टको आधारमा आगामी यस्तो खालको क्वेसनहरूको भिडियोहरू बनाउनेछौँ र तपाईँहरूले नभनिकन थाहा हुँदैन त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति सकिन्छ भिडियोलाई लाइक गरिदिनु होला र कति मिलाउनु भयो कतिजनाले प्र्याक्टिस गर्नुभयो कृपया मुनि कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुन्छ भने आगामी यस्तै यस्तै इपिएस भाषासँग सम्बन्धित इम्पोर्टेन्ट भिडियोको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद